हेलो साथीहरु नमस्ते, म हुँ मनोज खड्का। हजुरहरु हेर्दै हुनुहुन्छ हाम्रो YouTube च्यानल A to Z टेक्नोलोजी। आजको यस भिडियो अन्तर्गत हामीले तपाईलाई के जानकारी दिँदै छु भने यदि ल्यापटप या कम्प्युटर पीसी कुनै पनि तपाईको ह्याङ चलिरहेको छ, तपाईले त्यसको विन्डोज चेन्ज गर्न चाहनुहुन्छ, तपाईसँग विन्डोज 7 हुन सक्छ, 8 हुन सक्छ, 10 हुन सक्छ, 11 हुन सक्छ र तपाईले अर्को नेक्स्ट भर्जनमा तपाई जम्प गर्न चाहनुहुन्छ भने सर्वप्रथम त हामीले के गर्नु पर्यो त? मैले हाम्रो ल्यापटप पीसी मा विन्डो कसरी इन्स्टल गर्ने त्यसको भिडियो मेरो नेक्स्ट रहेको छ। त्यसको लिंक पनि मैले मेरो भिडियोको डिस्क्रिप्सनमा दिनेछु। यो भिडियो रहेको छ हामीले विन्डो इन्स्टल गर्नु भन्दा पहिला विन्डोलाई पेन ड्राइभमा बुटेबल पेन ड्राइभ गराउनु पर्ने हुन्छ। डाइरेक्ट हामीले विन्डोलाई कपी गरेर बुटेबल पेन ड्राइभ बन्दैन हैन। यस भिडियो अन्तर्गत रहेर मैले विन्डोको कसरी बुटेबल पेन ड्राइभ गराउने यो सम्बन्धी स्टेप बाइ स्टेप कुराहरु जानकारी दिनेछु। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। यो भिडियो हेर्नुभयो भने तपाईले एकदमै इजी तरिकाले विन्डोलाई पेन ड्राइभमा बुटेबल गर्न सक्नुहुनेछ। अब विन्डो कहाँबाट डाउनलोड गर्ने भन्दा तपाईले गुगलमा सर्च गरेर जहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। त्यो कुराहरु चाहिँ मैले अलरेडी धेरै भिडियोमा भनिसकेको छु हैन। यस भिडियोमा मैले विन्डोलाई पेन ड्राइभमा बुटेबल गर्ने तरिका एकदमै सजिलो तरिकाले मैले तपाईलाई जानकारी दिनेछु। भिडियोलाई कति पनि स्किप नगरिकन हेरिरहनु होला। र अब जाम हामी कम्प्युटरको स्क्रिन तर्फ। विन्डो बुटेबल गर्नलाई के चाहियो भने एउटा 8 GB को पेन ड्राइभ चाहियो र एउटा यो रुफोस भन्ने एउटा टुल्स चाहियो र एउटा विन्डो 10, विन्डो 8, विन्डो कुन चाहिँ विन्डो तपाईले इन्स्टल गर्नुहुने त्यसको आइएसओ फाइल चाहियो। सो विन्डो 8, 10, 11 जुनसुकै भए पनि तपाईले गुगलमा सर्च गर्नु होला, डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरेर राखिसकेको छु र यो रुफोस सफ्टवेयरलाई पनि तपाईले गुगलबाट डाउनलोड गर्न सक्नुहुन्छ। मैले तपाईलाई देखाएँ है। मैले हेनेर सर्च गर्छु रुफोस। हेनेर मैले सर्च बक्समा रुफोस टाइप गरेर सर्च गरिसकेपछि फर्स्ट अप्सनलाई चुज गर्नु होला हैन। तपाईले जहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ। रुफोसको मेन अफिसियल वेबसाइटबाटै तपाईले डाउनलोड गरेर राम्रो हैन। यहाँनिर तपाईलाई धेरै भर्जनहरु चलिरहेको हुन्छ हैन। अहिले कुन चाहिँ भर्जन चलिरहेको छ अहिले हैन। अहिले चलिरहेको यहाँ मोनी आउनु होला हैन। यहाँनिर 4.2 चलिरहेको रहेछ। यो प्रोग्रामलाई तपाईले विन्डो बुटेबल गर्ने बेला जति भर्जन पनि चलेको हुन्छ, जो लेटेस्ट भर्जन हुन्छ त्यसैलाई तपाईले यहाँनिरबाट डाउनलोड गर्नु होला। मैले अलरेडी डाउनलोड गरिसकेको छु है। म जान्छु अब यसलाई हामीले कसरी बुटेबल गर्ने त हैन। सर्वप्रथम त हामीले हाम्रो कम्प्युटरमा 8 GB को पेन ड्राइभलाई कनेक्ट गरौँ है। मेरो ल्यापटपमा मैले पेन ड्राइभलाई कनेक्ट गरे। अब यहाँनिर पेन ड्राइभ देखाउँछ मेरो। अहिले दुईटा डिभाइस मात्रै देखाइरहेको छ। यहाँनिर मेरो पेन ड्राइभ देखायो, खाली छ। तपाईले पनि पेन ड्राइभलाई राइट क्लिक गरेर फर्मेट गरेर स्टार्ट गरिदिनु होला र ओके गरिदिनु होला। तपाईको पेन ड्राइभलाई क्लियरली फर्मेट गरिदिनु होला। तपाईको पेन ड्राइभ फर्मेट कम्प्लिट भइसकेपछि ओके गरेर क्लोज गरिदिनु होला र यसलाई मैले क्लोज गर्छु। अब हामी जाम यो फोल्डरमा जहाँ मैले विन्डो 10 को आइएसओ फाइल र रुफोस टुल राखेको छु। सर्वप्रथम तपाईले राइट क्लिक गरेर रन एडमिनिस्टर गर्नु होला र ओके गर्नु होला। यो टुल खुल्छ। यहाँनिर तपाईको पेन ड्राइभ तपाईले कति जीबी को कनेक्ट गर्नु भएको छ त्यो देखाउँछ। यहाँनिर तपाईले आफ्नो विन्डोको आइएसओ फाइललाई सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले तपाईले कुन लोकेसनमा राख्नु भएको छ हैन। मैले डेस्कटपको विन्डो भन्ने फोल्डरमा राखेको छु। यो फोल्डरलाई सिलेक्सन गरेर ओके गर्दै या डबल क्लिक गर्दै मेरो आइएसओ फाइल सिलेक्ट भइसक्यो। अब यहाँनिर मेन चीज यहाँनिर हो है। तपाईले भिडियोलाई कति स्किप गरेर तपाई आउनु हेर्नु भएको छ भने तपाई यो चीजलाई तपाईले मिस गर्नु भएको थियो भने तपाईको विन्डो बुट गर्दाखेरि तपाईको सिस्टमले लिँदैन। कारण के छ भन्दाखेरि यहाँनिर दुईवटा अप्सन छ, एमबीआर या जेपीटी। तपाईको हार्ड डिस्कमा एउटा सिक्युरिटी सिस्टम लागिरहेको हुन्छ। तपाईको सिस्टमले कुन चाहिँ लगिरहेछ त, जेपीटी लगिरहेछ या एमबीआर लगिरहेछ? यसलाई हामीले कसरी चेक गर्ने? यसलाई पत्ता गर्नको लागि तपाई आफ्नो डेस्कटपमा आउनु होला र कम्प्युटरलाई राइट क्लिक गर्नु होला। कम्प्युटरको माई कम्प्युटरमा राइट क्लिक गरिसकेपछि म्यानेजमा आउनु होला। म्यानेजमा खोलिसकेपछि कम्प्युटर म्यानेजमेन्ट खोलिसकेपछि डिस्क म्यानेजमेन्टमा क्लिक गर्नु होला। डिस्क म्यानेजमेन्ट खोलिसकेपछि अब यहाँनिर मेरो देखाइएको पेन ड्राइभ हो, यहाँनिर मेरो हार्ड डिस्क हो। तपाईले आफ्नो हार्ड डिस्कमा राइट क्लिक गर्नु होला र प्रपर्टीमा जानु होला र अब तपाईले यहाँनिर
भोलम्समा जानु होला। यहाँनिर जेपीटी भनेको छ। मेरो कम्प्युटरमा जेपीटी छ, तपाईको एमबीआर पनि हुन सक्छ, जेपीटी पनि हुन सक्छ। जुन चाहिँ तपाईको कम्प्युटरमा यहाँनिर देखाइयो त्यो अप्सनलाई तपाईले यहाँ लिने हो। मैले जेपीटी चुज गरे, तपाईको जो देखाउँछ त्यसलाई यहाँनिर सिलेक्ट गर्नु होला। मैले जेपीटी सिलेक्ट गरेर मैले अब यहाँनिर यसलाई स्टार्टमा थिच्छु। स्टार्टमा थिचिसकेपछि यहाँनिर विन्डो 10 बाट मैले बुट गरेर आएको छु। विन्डो 7 8 बाट तपाईले बुट गर्नु भएको छ, गर्दै हुनुहुन्छ भने यो अप्सनहरु आउँदैन। मैले विन्डो 10 बाट बुट भएको कारणले गर्दा यो अप्सन आएको छ। यदि यस्तो अप्सन आएको भने सबैलाई चेक गरेर ओके गरिदिनु होला र अब फेरि ओके गरिदिनु होला र अब तपाईको पेन ड्राइभ बुटेबल हुनको लागि रेडी भइसक्यो। अब तपाईको पेन ड्राइभ बुटेबल भइराछ। यहाँनिर हेर्न सक्नुहुन्छ। मैले भिडियो यहाँनिर लामो लाग्न सक्छ, मैले भिडियो यहाँनिर पौज गरेर कम्प्लिट भइसकेपछि तपाईलाई देखाउँछु। सो साथीहरु अब यो कम्प्लिट भइसक्यो हैन। यहाँनिर स्टार्ट एन्ड क्लोज भनेको हुन्छ हैन, तर यो कम्प्लिट भइसक्यो है। यहाँबाट पर्सेन्टेज यहाँ हटिसक्यो भने, टाइम हटिसक्यो भने अब यसलाई क्लोज गर्दा हुन्छ। यो तपाईको बुटेबल पेन ड्राइभ रेडी भइसक्यो। मैले अब यसलाई क्लोज गर्छु है। क्लोज गरे, तपाईलाई देखाउँछु म अब मेरो बुटेबल पेन ड्राइभ विन्डो 10 को यो बुटेबल भइसकेको छ। मैले खोले, यहाँनिर यो बुटेबल सेटअप रेडी भइसकेको छ। अब मैले मेरो ल्यापटपलाई फर्मेट गर्छु। यसरी नै आसानीसँग तपाईले विन्डोलाई पेन ड्राइभमा बुटेबल गर्न सक्नुहुन्छ। विन्डो 7, विन्डो 10, विन्डो 11 जो भए पनि सेम मेथड हो। र मेरो भिडियो कस्तो लाग्यो, यदि हजुरलाई मेरो भिडियोले हजुरलाई केही हेल्प भयो भने एउटा मिठो कमेन्ट गर्नु होला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर बेल नोटिफिकेसनलाई थिच्नु होला। यति भन्दै यस भिडियोबाट बिदा हुन्छु। हवस् त, जय नेपाल।